साथीहरु पहिले मेरो ब्लगलाई हेर्नुस् मिनी ब्लगलाई। हेलो गाइज, आज पनि तपाईलाई एउटा मिनी ब्लगमा तपाईलाई स्वागत छ र म आज तपाईलाई बताउन गइरहेको छु कि म आज एक्चुअली म सुटिङ गर्न गइरहेको छु हैन। म अलिकता बाटोमा आइरहेको छु। देख्न सक्नुहुन्छ पारिखारि अलिकता डाँडाहरु कस्तो छ नि, तपाईले हाम्रो खेतहरु देख्न सक्नुहुन्छ। हाम्रो यस महिनामा चाहिँ यसरी नै खेती गर्छन् र अलिकता मेरो मोबाइलले क्लियर देखिरहेको छैन र उतापट्टि देख्न सक्नुहुन्छ मेरो गाउँ हो र उता देख्न सक्नुहुन्छ यो कुडारी बजार मेरो गाउँ र यो म अहिले जान लागेको छु। मेरो सुटिङ उता नै हुन्छ जहाँ म बस्छु र त्यहाँ देख्न सक्नुहुन्छ अलि मैले स्याउ खाइरहेको छु र यो स्याउ खाने भए तपाईले जुम्लामा आउनु होला। तपाईले राम्रोसँग कस्तो दामी स्याउ मिल्छ देख्न सक्नुहुन्छ। मैले खाइरहेको छु हो। यसरी तपाईले आउनु होला। आजको लागि थ्यांक यू, बाइ बाइ। र देख सक्नु भएको छ मैले ब्लग कसरी मतलब कि मिनी ब्लगले एडिट गरेर अच्छासँग राम्रोसँग त्यसमा राम्रोसँग गरेको छु। जस्तै मैले हरियो हाम्रो जस्तै यहाँ खेत छ त्यस्तो देखाएको छु, जस्तै हाम्रो कुडारी गाउँ हो त्यसै देखाएको छु। र तपाईहरुले पनि यस्तो ब्लगलाई धेरैजना मानिसहरु ब्लग बनाउनुहुन्छ होला, जस्तै अब लङ भिडियो लङ सर्ट्स पनि बनाउनुहुन्छ होला। र सर्ट्स भिडियो बनाउँदाखेरि तपाईले एडिटिङ गर्नु धेरै जरुरी हुन्छ। आजको यस भिडियोमा तपाईलाई हैन मिनी ब्लग एडिट गर्ने एउटा सही तरिका दिनेछु, जहाँबाट तपाईले मिनी ब्लग एडिट गर्नुभयो भने तपाईहरुको भिडियोमा एंगेजमेन्ट बढेर र लोगोहरुले सबैको ऑडियन्समा आउनको लागि धेरै मद्दत गर्नेछ। र आजको यस भिडियोमा तपाईले यस भिडियोलाई हैन तपाईले नकटाएर हेर्नुस् न, नकटाएर हेर्नुभयो भने चाहिँ तपाईले राम्रोसँग समझ्नुहुनेछ। त्यसैले तपाईले कटाइ हेर्नुभयो, स्किप हेर्नुभयो भने चाहिँ अहिलेबाट भिडियोलाई छोडेर जान सक्नुहुन्छ। म केही पनि भन्दिन र भिडियोलाई स्किप गरेर नजानुस्। तपाईहरुको लागि धेरै इम्पोर्टेन्ट छ, किनकि अहिले ब्लग अलि धेरै ट्रेन्डिङमा रहेको छ। युट्युबमा अहिले बिना सजेस्ट पनि गरिरहेको छ, मतलब कोही युट्युबमा सर्च नगरे पनि त्यो ब्राउज फिचरमा देखाइरहेको छ। युट्युबको ब्राउज फिचरमा हो अहिले ब्लग धेरै ट्रेन्डिङमा रहेको छ। त्यसैले ब्लग बनाउनु पर्छ र आजको यस भिडियोमा तपाईलाई मिनी ब्लग एडिट गर्नेको तरिकामा सही तरिका बताउने छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला। र मेरो नाम लक्ष्मण र तपाईहरु हेर्दै हुनुहुन्छ टेक एन्ड डो। र भिडियोलाई गर्छु स्टार्ट। मसँग एउटा मात्र फोन छ, त्यसैले सपोर्टिङ र म भिडियोलाई गर्छु स्टार्ट। साथीहरु अब ध्यानसँग सुन्नु होला। म तपाईलाई स्टेप बाइ स्टेप बताउन गइरहेको छु। भिडियोलाई स्किप गरेर नजानु होला। र तपाईले प्ले स्टोरमा गएर InShot एपलाई इन्स्टल गर्नु होला। र मेरोमा नेट छैन, आई एम सरी। मसँग नेट भइदिएको भए म बताइदिन्थे र मसँग नेट छैन। त्यसैले र मैले तपाईले यसलाई प्ले स्टोरबाट इन्स्टल गर्न आउँछ नै होला। यसलाई इन्स्टल गर्नु होला। इन्स्टल गरिसकेपछि ओपन गर्नु होला र ब्याक यति गरिसकेपछि ओपन गरिसकेपछि यहाँ भिडियो फोटो कोल्याब भन्ने आउँछ र तपाईले भिडियोमा क्लिक गर्नु होला, किनकि तपाईले भिडियो एडिट गर्नु छ। न्यूमा क्लिक गर्नु होला। न्यूमा क्लिक गरिसकेपछि जो तपाईको भिडियोलाई लिनु होला जो तपाई अहिले एडिट गर्न चाहनुहुन्छ। जस्तो म यो मिनी ब्लगलाई एडिट गर्न चाहन्छु। अब मैले सुरुमा तपाईलाई देखाएको थिएँ नि, तपाईहरुको आँखाको सामने म तपाईलाई एडिट गरिरहेको छु। देख्न सक्नुहुन्छ तलपट्टि हाम्रो यो वाटरमार्क आइरहेको छ, जहाँ यो हामीले वाटरमार्क देख्नको मिलेको छ। यसलाई कसरी हटाउने है त म त्यो पनि तरिका बताउँछु। यसमा सानो एउटा बिटीवाला टिक लगाएको छ नि, यसमा क्लिक गर्नुस् र फेरि रिमुभमा क्लिक गर्नुस्। केही समय बस लोडिङ लिन्छ, सिधै यहाँबाट रिमुभ भइहाल्छ। केही 5-6 सेकेन्ड मात्र लाग्छ र त्यसपछि यसलाई रिमुभ गरिदिन्छ है त, केही समय मात्रै। देख्न सक्नुहुन्छ अहिले त्यहाँ रिमुभ भइसकेको छ र त्यहाँ देख्न सक्नुहुन्छ वाटरमार्क छैन र मेरो मिनी ब्लग यहाँबाट स्टार्ट भइरहेको छैन। मैले मोबाइल हमाउँदाखेरि एक्लै थिएँ, त्यसैले हमाउँदाखेरि कोही भएन र मैले अलिकता कति यतिबाट आएको थिएन मानौ यति र यतिबाट आएर म यो स्पिड भन्ने छ नि, यो स्पिडमा क्लिक गर्नु होला र अघिल्लो पार्टमा क्लिक गरेर यो डिलिट भन्ने छ नि, यो डिलिटमा क्लिक गर्नु होला, किनकि त्यो खराब पार्टलाई हामीले डिलिट गरिदिइसकेका छौँ। देख्न सक्नुहुन्छ र देख्न सक्नुहुन्छ अलिकति मेरो पछाडि ब्याकग्राउन्ड दामी लागिरहेको छैन कि, मतलब फोर जस्तो भइरहेको छ। अलि मेरो क्यामेरा क्वालिटी त्यति दामी छैन। त्यसैले तपाईले अब के गर्नु होला कि यहाँ फिल्टर भन्ने छ न, फिल्टर र फिल्टरमा क्लिक गर्नु होला र त्यसपछि एडजस्टमा क्लिक गर्नु होला र यता आउनु होला। यो भन्ने छ नि, यो म तपाईलाई देखाइदिन्छु। यो तपाईले देख्नु भएको होला, यो मैले गोलो पारिरहेको छु बक्स, यसमा क्लिक गर्नु होला। यसलाई यो छ नि पछाडिको, देख्न सक्नुहुन्छ मैले माथि बढाएको पछाडिको लाइट बढिरहेको छ। अलिकति यति बढाउनु होला, अलिकति लाइट आओस्। देख्न सक्नुहुन्छ हो, यति आओस्, यति ठिक छ हो, यति लाइट यति आओस् र यति गरिसकेपछि अब तपाईको कुछ यसरी मिल्छ र त्यसैले यो मिनी ब्लगमा यति कहाँकै अलिकति यो ब्लर भइरहेको थियो मेरो मोबाइलमा, त्यसलाई हामी छोडिदिन्छौँ र पछाडि एकछिन हाम्रो
त्यो पार्टहरूलाई राम्रोसँग कट गर्छौँ, नत्र हुँदैन है त। र त्यसैले यहाँ देख्न सक्नुहुन्छ यसरी कट लगाउँछौँ, यसले स्पिड गर्छौँ र हामी यसलाई हटाएर यसलाई पनि स्पिड गर्छौँ, यहाँ पनि स्पिड गर्छौँ। बस यति भइसकेपछि अब सुरु स्टार्टिङमा आफ्नो होला। स्टार्टिङमा आइसकेपछि अब तपाईँले यहाँ भोइस ओभर गर्नुपर्ने हुन्छ। तपाईँले यदि आफ्नो मुखले पनि भ्लग गर्दाखेरि भन्न सक्नुहुन्छ गाइस म यहाँ जान गइरहेको छु, त्यसरी पनि भन्न सक्नुहुन्छ। र मैले केही भनेको छैन, मैले भोइस ओभर गर्नु थियो त्यसैले मैले भोइस ओभर गर्छु। र मैले ट्याक्स पनि लेख्नु छ, यहाँ ट्याक्समा क्लिक गरेर पहिला म भोइस ओभर गर्छु, त्यस पछाडि ट्याक्स लेख्छु है त। र पहिला हामी भोइस ओभर गरौँ, त्यस पछाडि हामी ट्याक्स लेख्छौँ है त। र म अडियोमा क्लिक गर्नु होला, यहाँ अडियो छ, अडियोमा क्लिक गर्नु र यहाँ रेकर्ड भन्ने छ, रेकर्डमा क्लिक गर्नु र यसलाई अलो गरिदिनु, रातोमा क्लिक गर्नु र रातोमा क्लिक गरिसकेपछि अब यो सुरु हुन्छ। हेलो गाइज, वेलकम ब्याक टु माई मिनी भ्लग। आजको यस भिडियोको सरी है त, सरी गाइज, अलिकति यो गलत भयो। म राम्रोसँग बोल्छु, तपाईँले राम्रोसँग बोल्नु होला, नत्र गलत हुन्छ है त। म राम्रोसँग बोल्छु। हेलो गाइज, तपाईँले पनि आज यस नयाँ मिनी ब्लगमा तपाईँलाई स्वागत छ। र आजको यस ब्लग चाहिँ मेरो फर्स्ट हो, त्यसैले चाहिँ नि सबैले माया र सपोर्ट गरिदिनु होला। देख्न सक्नुहुन्छ आजको मौसम चाहिँ नि धेरै नै चिसो थियो र तल देख्न सक्नुहुन्छ हाम्रो खेतहरू, हाम्रो गाउँको खेतहरू यसरी नै हुन्छन्, वर्षालाई यसरी नै भन्छ। देख्न सक्नुहुन्छ उतापट्टि हाम्रो गाउँहरू छ, जस्तै उतापट्टि हाम्रो कुडारी गाउँ छ, म जुम गरेर देखाइदिइसकेको छु। र म अहिले यता म कहाँ जाँदैछु भन्दाखेरि पनि म तपाईँहरूलाई सिकाउनको लागि, भिडियो बनाउनको लागि जान लागेको छु। र देख्न सक्नुहुन्छ मैले स्याउ खाइरहेको छु। स्याउ खाने भएपछि हाम्रो गाउँमा आउनु होला। देख्न सक्नुहुन्छ मैले स्याउ खाइरहेको छु। यसरी गरेर तपाईँले गर्न सक्नुहुन्छ है त। र यहाँ जहाँ तपाईँले मैले खाएको छु नि त हो, त्यत्तिको अलिकति कमेडी जस्तो फिल भइरहेको छ होइन, त्यत्तिकै तपाईँले मिम्स लगाउन सक्नुहुन्छ होइन। यसमा क्लिक गर्नु होला, त्यत्तिको बिचमा मिम्स लगाउनु छ भने चाहिँ मिम्स लगाउनु गइरहेको छु। अब के गर्ने भन्दाखेरि स्पिड भन्ने छ नि, स्पिडमा क्लिक गर्नु र त्यस पछाडि के गर्नु कि यो प्लस छ नि तल्लोपट्टि, तल्लोपट्टिको यो ग्यालेरीको प्लस, यो ग्यालेरीको प्लसमा क्लिक गर्नु र भिडियो फोटोमा जानु। भिडियो फोटोमा गइसकेपछि अब तपाईँले मिम्सलाई एड गर्नुपर्ने हुन्छ है त। मिम्स अब मेरोमा छैन र म त्यसलाई एकछिन मेरो डिलिटमा छ, म डिलिटबाट बाहिर निकालेर म तपाईँहरूले देखाउँछु। र यो मिम्स मैले एड गरिसकेको छु। देख्न सक्नुहुन्छ यतापट्टि स्पिड भन्ने छ, स्पिडमा क्लिक गर्नु। यो अघिल्लो पार्ट खराब छ, त्यसैले म यसलाई डिलिट गरिदिन्छु। र देख्नुहोस् अब मेरो भ्लग रन आएन। अहिले हामीले भोइस ओभर गरेका त छौँ, तर एकछिन पछि हामी देख्छौँ। र यदि तपाईँलाई यत्तिकै यो कड लगाएको ठाउँमा यसरी ट्रान्जेक्सन एड गर्नु छ, जस्तै सिधै आउँछ, देख्नुहोस् यसमा क्लिक गर्नु होला न, जस्तै जहाँ यो लागेको छ नि हो त्यसमा क्लिक गर्नु होला। यो पोइन्ट लागेको छ नि, यो पोइन्टमा क्लिक गर्नु र यो कोठावाला छ नि, यो सपोर्ट गरिदिनु होला। देख्न सक्नुहुन्छ आजको यसलाई बढाउनु पनि सक्नुहुन्छ आजको म यति गर्छु र यति गरिसकेपछि देख्न सक्नुहुन्छ मेरो ट्रान्जेक्सन लागिसकेको छ। देख्नुहोस् सबैले माया र सपोर्ट गरिदिनु होला। देख्न सक्नुहुन्छ आजको कस्तो इफेक्ट्समा आइरहेको छ, यसरी गरेर गर्न सक्नुहुन्छ। र यदि अलमा गर्न चाहनुहुन्छ भने यहाँ एउटा र टिक भन्ने मिल्छ, यो अप्लाई टु अल भन्ने छ, यसमा क्लिक गरिदिनुहोस्, अलमा लागिहाल्छ। देख्न सक्नुहुन्छ है अटोमेटिक है त हो। यसरी गरेर तपाईँले लगाउन सक्नुहुन्छ। हेर्नुहोस् अब म जुम गरेर देखाइदिइसकेको छु। र म अहिले यता म कहाँ जाँदैछु भन्दाखेरि पनि म तपाईँहरूलाई सिकाउनको लागि, भिडियो बनाउनको लागि जान लागेको छु। र देख्न सक्नुहुन्छ मैले स्याउ खाइरहेको छु हो। यसरी गरेर तपाईँले अलिकति मिम्सलाई एड गर्न सक्नुहुन्छ। र अब हामीले बाँकी रहेको छ कि हामीले ट्याक्स लेख्न बाँकी रहेको छौँ। मैले अझसम्म ट्याक्स लेखेको छैन है त, मैले तपाईँलाई बताइसकेँ ट्याक्स लेखेको छैन। अब म ट्याक्स लेख्न गइरहेको छु। म अब ट्याक्स लेख्छु र यहाँ ट्याक्स भन्ने ट्याक्स बक्स छ नि, म कत्तिकै मैले पहिला नोटिस गर्छु कत्तिकै के भनेको छु है त। हेलो गाइज, तपाईँ पहिला मैले हेलो गाइज भनेको छु, त्यो पहिला ट्याक्सलाई यहाँ हेलो गाइज लेख्नु होला, HELLO हेलो नानी
हेलो पहिला हेलो र यति गर्नु होला र यति गरिसकेपछि यसलाई यो गरेर डिलिट गरिदिनु होला। हेलो गाइज तपाईले किनकि हेलो गाइज भइसकेपछि गाइजको वाला ट्याक्स आउने हो के र देख्न सक्नुहुन्छ हो यसो गर्नु सक्नुहुन्छ। हेलो गाइज र तपाईले ट्याक्सलाई चेन्ज गर्न पनि सक्नुहुन्छ है त कलर तपाईले आफ्नो मन यो कलरमा जानु होला जस्तो यो कलर गर्न सक्नुहुन्छ यो गर्न सक्नुहुन्छ तलिपट्टि पनि धेरैवटा छन् र त्यसपछि यहाँ यतापट्टि यो पनि छ र धेरै छन् म यसलाई फिलहाल यही गर्छु अहिले र यो गरिसकेपछि देख्न सक्नुहुन्छ। हेलो गाइज भनेको छु है त यो ट्याक्स मैले अच्छा लागिरहेको छैन अलिकता यसलाई नै गरिदिन्छु ल ठिक छ हेलो यो अलिकता ट्रान्जेक्सनमा पनि ल्याउन सक्नुहुन्छ है त ट्रान्जेक्सन जस्तै ट्याक्स लेख्नु भयो यहाँ एउटा तपाईले यो मिल्ने छ ट्रान्जेक्सनमा पनि ल्याउन सक्नुहुन्छ यो यसमा क्लिक गर्नु होला र यहाँ तपाईले बहुत सारा ट्रान्जेक्सन मिल्छ यसमा क्लिक गरेर तपाईले जो पनि लगाउन सक्नुहुन्छ। म यो लगाउँछु। हेलो गाइस तपाईले जहाँसम्म तपाईले लगाउन सक्नुहुन्छ म तर ट्याक्समा त्यो बोलेको अनुसार नै लगाउने छु किनकि त्यसमा हुँदैन मिल्दैन है त। हेलो गाइज भनेपछि यसलाई यो ट्याक्सलाई हट्नु पर्यो है त हेलो मात्रै हुनु पर्यो गाइज भनिसकेपछि गाइजको ट्याक्स आउनु पर्यो GYS गाइजको ट्याक्स आउनु पर्यो देख्न सक्नुहुन्छ हो यसरी। हेलो गाइज तपाईले पनि हो देख्न सक्नुहुन्छ अलि हेलो गाइज तपाईले पनि हो यसरी ट्याक्स एड गर्न सक्नुहुन्छ। अब बात आउँछ कि जस्तो कि अब हामीले कुनै पनि यसमा आएको हो जस्तै अब हामीले साउन्ड कसरी युज साउन्ड कहाँ लगाउने त तपाईले ब्लक साउन्ड पनि लगाउन सक्नुहुन्छ जस्तै म अडियोमा क्लिक गर्छु यहाँ अडियोमा जान्छु जस्तै इक्जाम्पलको लागि म तपाईहरुको लागि लगाएर देखाइदिन्छु मेरोमा अहिले अडियोमा सँगै रहन्छ त त्यसैले सरी मसँग सँगै रहन्छ र तपाईले युट्युबमा गएर पनि युट्युबबाट डाउनलोड गर्न सक्नुहुन्छ ब्लगहरुको थम्बनेल वगैरे म्युजिकलाई र तपाईले डाउनलोड गर्नु होला युट्युबमा गएर र त्यसलाई पनि अलिकति युज गर्दिनु होला र यसमा मिम्स पनि लगाउनु तरिका तपाईले थाहा पाउन सक्नु भयो होला मैले यहाँ लगाएको छु र सुरुबाट एकछिन हाम्रो मिनी ब्लग हेर्नु एकछिन। हेलो गाइस तपाईले पनि आज नयाँ मिनी ब्लग र गाइस हामी त्यही सिचुएसनमा छौं अलिकति मेरो मोबाइल ह्याङ भइरहेको थियो त्यसको लागि सरी दिनु सक्नुहुन्छ भाइ। हेलो गाइस तपाईले पनि आज नयाँ मिनी ब्लगमा तपाईलाई स्वागत छ र आजको ब्लग चाहिँ मेरो फर्स्ट हो त्यसैले चाहिँ नि सबैले माया र सपोर्ट गरिदिनु होला। देख्न सक्नुहुन्छ आजको मौसम चाहिँ नि धेरै नै चिसो थियो र तल देख्न सक्नुहुन्छ हाम्रो गाउँको खेतहरु यसरी नै हुन्छन् वर्षालाई यसरी नै बन्छ देख्न सक्नुहुन्छ उतापट्टि हाम्रो गाउँहरु छ जस्तै उतापट्टि हाम्रो कुडारी गाउँ छ यसरी गरेर तपाईले भोइस ओभर गर्न सक्नुहुन्छ। अब चाहिँ नि बात आउँछ तपाईले यसमा केही उहरु पनि इमोजीहरु के एड गर्न सक्नुहुन्छ तपाईको इच्छा हो र आशा गर्छु यो तपाईलाई भिडियो तपाईलाई राम्रो लाग्यो होला यदि हेल्पफुल लगेको छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला ट्याकेन्डोलाई यस च्यानलमा तपाईलाई हेल्पफुल भिडियोहरु मिल्छ युट्युबको टिप्स रिलेटेड र एडिटिङ ट्युटोरियल सबै कुराहरु मिल्छ यस च्यानलमा त्यसैले च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला नयाँ हुनुहुन्छ भनेपछि र भाइलाई एउटा कमेन्ट गर्न नबिर्सनु होला र आजको लागि थ्यांक यू बाइ बाइ र आफ्नो ख्याल राख्नु।